And in case of staggered form, the atoms, all the atoms are, the position of all the atoms are identified. That is, the hydrogen atom of second carbon are not eclipsed by, are not blocked by the hydrogen present in K फर्स्ट कार्बन पहिलो कार्बनकोले ब्लक गर्दैन अनि के हुन्छ तिनीहरू टाढा टाढा हुने भएको भएर स्टेरिक अथवा टर्सनल स्ट्रेस कम हुन्छ सो दैट स्टैगर्ड फर्म इज मोर स्टेबल एज कंपेयर टू इक्लिप्स फर्म and practically or experimentally the staggered form will have 2.9 kilocalorie less energy as compared to that of what eclipse form. It simply means the staggered form is stabilized by 2.9 kilocalorie per mole energy भनेर भन्न सकिन्छ भनेर यहाँसम्म चाहिँ पढाएको थिए हो कि हैन भन त हजुर सर यससम्ममा केही सोध्नुपर्ने कन्फ्युजन छैन है अब मैले अर्को मोलिक्युल सुरु गरे सिलेबसले हामीलाई दुईटाको कन्फर्मेसनल आइसोमर पढ्नु भनेको छ एउटा इथेनको अर्को के को ब्युटेनको है अर्को मोलिक्युल ब्युटेनको हामी स्टडी गर्दैछौँ र ब्युटेनको स्टडी गर्नको लागि हेर है ब्युटेनको स्टडी गर्नको लागि पहिला जस्तो मैले यहाँ एउटा मोडल त्यही मोडलमा हेर है देखिन्छ नि यो स्क्रिनमा देखाएको छौ हजुर अब यहाँ मैले के सपोज गरेको भने यो चाहिँ यो पनि कार्बन हो यो पनि कार्बन हो यो माथिपट्टि जस्तो इथेन भनेको त CH3 CH2 CH2 CH3 हो नि त ल मैले यसलाई शेयर ब्लक गरेर मैले यहाँबाट देखाउँछु र सजिलो होला ल हेर यहाँ है जस्तो इथेन भनेको त CH3 CH2 CH2 CH3 हो नि त ब्युटेन भनेको हो अब मैले के सपोज गरेको भने यो कार्बन हो हेर है यो तिमीतिर यो देखाएको छ नि यो एटम मैले समाएको दुईटा एटम छ नि यहाँ यो दुईटा बेसमा भएको यो एउटा कार्बन हो यो अर्को कार्बन हो अनि यो माथिपट्टि देखाएको छ नि यो ब्ल्याक कलरमा देखिन्छ यो माथिपट्टिको दुईटा चाहिँ CH3 हो यो C भयो यो कार्बनसँग CH3 यो कार्बनसँग दुईटा हाइड्रोजन एउटा CH3 भएको भएर एउटा दुईटा तीनटा चारवटा के भयो कार्बन भयो ब्युट भयो अनि हाइड्रोजनहरु भयो त्यो भएर CH3 CH2 CH2 गर्दाखेरि यो CH3 भयो यो कार्बन मात्रै नभएर यो के CH3 यो CH3 भनेको यसमा तीनटा हाइड्रोजनहरु अरु जोड्दै जानी भनेको के यो CH3 को कार्बन यो CH3 को कार्बन यो एउटा कार्बन अनि यससँग भएको दुईटा हाइड्रोजन यो अर्को कार्बन यो हाइड्रोजन भयो भने अब यो फर्म कस्तो हुने भयो त भने अघि मैले स्ट्रक्चरमा देखाए जस्तो हेर है अघि मैले स्ट्रक्चरमा देखाए जस्तो आउने भयो कसरी आउने भयो त स्ट्रक्चरमा देखाए जस्तो भने यो स्ट्रक्चरमा स्क्रिनमा हेर है जस्तो मैले यो फर्मलाई सबभन्दा पहिला कुन फर्म भनेको भने यो फर्म यहाँ हेर यो पहिलो स्ट्रक्चर छ नि ए भनेर लेखेको हो यसरी लेख्यो भने तिमीहरुलाई मैले पहिलेबाट के भनेको छु यसरी सँगसँगै लेख्यो भने कुन फर्म हुन्छ भनेको थिए भन त यसरी देखाएको छ नि CH3 यो CH3 ले के इन्डिकेसन गर्छ भनेको थियो मैले यो CH3 ले यो CH3 लाई के गर्छ रिपेल गर्छ छेक्छ भने हो नि त स्याडोमा पार्छ इक्लिप्स गर्छ भने हो नि त यसरी लेखे रिपल्सन त अभियसली हुन्छ तर यो नोटेसन गर्दा के भने यो एउटा कार्बन हो हेर है यो एउटा कार्बन यहाँ यो स्ट्रक्चरमा सजिलो होला अझै ल यो एउटा कार्बन भयो हेर है यो एउटा कार्बन भयो यो कार्बन बुझ्यो नि यो कार्बन अनि यसको यो कार्बनसँग के जोडियो त भन्यो भने दुईटा हाइड्रोजन जोडियो एउटा के जोडियो मिथाइल ग्रुप जोडियो CH3 CH2 CH3 भन्दाखेरि त बीचको दुईटा CH2 CH2 लाई जोडेको मैले रेफरेन्स लिएको भने यो बीचको सेकेन्ड कार्बन भयो त्यससँग दुईटा हाइड्रोजन जोडियो एउटा CH3 जोडियो त्यो भएर यहाँ देखाएको यो CH2 मा भएको यो कार्बन भयो सेकेन्ड कार्बनसँग दुईटा के जोडियो हाइड्रोजन जोडियो र अर्को एउटा के जोडियो त एकतिर CH3
CS3 CS2 भन्दाखेरि त एउटा CS3 जोडियो, दुईटा हाइड्रोजन जोडियो, त्यो भएर यो कार्बनसँग दुईटा हाइड्रोजन जोडियो, एउटा के जोडियो CS3। त्यस्तै थर्ड कार्बनमा अब हेर, थर्ड कार्बनमा पनि CS2 के हो CS3 हो, त्यो भएर ठिक्क पछाडिपट्टि अर्को कार्बन छ, त्यससँग एउटा CS3 जोडियो, दुईटा के जोडियो हाइड्रोजन जोडियो। त्यो भएर मैले यो फर्म देखाएको यस्तो फर्म यहाँ हेर, यो फर्म भनेको यो फर्ममा हेर त, यो अहिले देखाएको फर्म भनेको ठ्याक्कै यो फर्म हो। यो कार्बनसँग दुईटा हाइड्रोजन जोडियो, एउटा के जोडियो CS3 अनि यो कार्बनसँग पनि एउटा CS3 जोडियो, दुईटा के जोडियो त्यो भएर यो फर्म भनेको ठ्याक्कै अहिले यो पहिलो स्ट्रक्चरमा देखाएको फर्म भनेको यो स्क्रिनमा मैले देखाएकोमा देख्दैछ तिमीहरूले यो मैले देखाएको स्ट्रक्चर देखाछ हजुर सर यो स्ट्रक्चर देखाउने हो भने यो स्ट्रक्चरमा एउटा कार्बनसँग यो कार्बनसँग दुईटा हाइड्रोजन र एउटा CS3 जोडियो, त्यस्तै अर्को कार्बनसँग पनि दुईटा हाइड्रोजन र एउटा के जोडियो CS3 जोडियो। यसको पछाडिको लामो हुन्छ भनेर मैले हाइड्रोजन यसमा नजोडिदिएको। त्यो भएर यो दुईटा कार्बन, यो ब्ल्याक देखाएको दुईटा कार्बन भनेको CS3 को कार्बन हो नि त, हो देखाछ यो दुईटा CS3 को कार्बनहरू एउटै साइडमा छ कि अपोजिट साइडमा छ हेर त, अपोजिट साइडमा छ। अनि तिमीहरूले त्यो साइडबाट हेर्दा, मैले समाएको साइडको उसबाट ठिक्क कार्बनबाट हेर्दा कुनै पहिलो कार्बन भनेको यो कार्बन है, तिमीहरूतिर फर्केको कार्बन, त्यो कार्बनमा भएको कुनै एटमले अर्को एटमहरूलाई छेक्या छैन। त्यो भएर यो कुन फर्म भयो त स्ट्यागर फर्म हो, हिजो पढे जस्तो हेऱ्यो भने बुझ्दैछ नि। त्यो भएर मैले यहाँ देखाउँदा के देखाएको भने स्ट्यागर्ड फर्ममा ठिक्क बिचमा लगाएर देखाउनु भनेर एउटा कार्बन, त्यो कार्बनसँग एउटा CS3 जोडियो, HH जोडियो, अनि अर्को कार्बनको हाइड्रोजन र CS3 ठिक्क अपोजिट फर्ममा भयो। त्यो भएर पहिलो स्ट्रक्चर आयो। यसको नाम के हो अहिले भनौँला। यो स्ट्रक्चर लेखेको बुझ्छ पहिलो स्ट्रक्चर? हजुर सर। अब यसलाई 60 डिग्रीमा रोटेट गरे, हेर यो फर्म थियो नि, 60 मा रोटेट गर्ने हो भने यो कहाँ आयो त, यो फर्ममा थियो भने यहाँ आयो हो। त्यो फर्ममा आउँदा के हुन्छ हेर त, ठिक्क यो CS3 को पछाडि हाइड्रोजन पर्छ, यो हाइड्रोजनको पछाडि यो हाइड्रोजन पर्छ, अनि यो CS3 र यो हाइड्रोजन ठिक्क पछाडि पर्छ, हो कि हैन? अनि त्यो गर्दा यसलाई इक्लिप्स भन्नु चाहिँ भएन। इक्लिप्स भनेको त के हुन्छ भने ठ्याक्क उही एटमले छेके पो नदेखिने हो त। यसमा चाहिँ पर्न चाहिँ ठिक्क पछाडि पर्ने भयो, तर यो CS3 ले यो हाइड्रोजनको पछाडि पार्यो, यो हाइड्रोजनले यो CS3 लाई पछाडि पार्यो, यो हाइड्रोजनले यो हाइड्रोजनलाई पछाडि पार्यो। त्यो भएर हामी लेख्दा के लेख्यौँ भने पहिलो कार्बनमा भएको चिजहरू हिजो जस्तो चेन्ज हुने भएन, रोटेसन हुँदा त एउटा रोटेसन हुने हो नि त, यो अर्को त सेम रहन्छ, बुझ्दैछ कि बुझेन? त्यो भएर यो कार्बनमा भएको यो ब्ल्याक कलरले देखाएको मैले जस्ताको तस्तै छ भनेर नचलाइराखेको, रोटेसन गराएको अर्को हुँदा यो CS3 ठिक्क के को पछाडि पुग्छ त, हाइड्रोजनको पछाडि। त्यो भएर त्यो ठिक्क पछाडि पुग्दाखेरि हामी कुन फिगरमा देखाउनु, कसरी देखाउनु भनेको थिएँ, डटेड लाइनले सँगै देखाउनु भने भएर मैले यहाँ सँगै डटेड लाइनले यो CS3 को पछाडि ठिक्क हाइड्रोजन सँगै, अनि यो हाइड्रोजनको पछाडि ठिक्क हाइड्रोजन भनेर सेकेन्ड स्ट्रक्चर बन्यो। ठीक छ? अब फेरि यसलाई 60 डिग्रीमा घुमाऊ। फेरि 60 डिग्रीमा घुमाउने हो भने यो फर्म आउँछ, आउँदैन नि? फेरि 60 मा घुमाउँदा के भयो, त्यताबाट हेर्दा कुनै पनि नछिक्किएको आउँछ। त्यो भएर यो CS3 ठिक्क यहाँ बिचमा पर्यो, यो पहिलो कार्बनको CS3 र HH जहाँको त्यही छ मैले देखाएको स्ट्रक्चर जस्तो, अनि यो CS3 बिचमा पर्यो, यो हाइड्रोजन यहाँ बिचमा आयो, यो हाइड्रोजन बिचमा आयो, त्यो भएर यो फर्ममा आयो। ठीक छ? अब फेरि इफ यु रोटेट इट बाई 60 डिग्री, अब फेरि 60 डिग्रीले रोटेट गर्यो भने हेर है, फेरि 60 डिग्रीले रोटेट गर्यो भने के हुन्छ, हेर त त्यहाँबाट हेर त, ठ्याक्क 60 डिग्रीले रोटेट गर्दा फेरि के भयो,
यो CH3 लाई छेक्यो, हाइड्रोजनले हाइड्रोजनलाई छेक्यो, हाइड्रोजनले हाइड्रोजनलाई छेक्यो, त्यो भएर CH3 ठिक्क कहाँ राखेँ मैले? पछाडि राखेँ, हाइड्रोजन हाइड्रोजन भनेर राखेँ। फेरि 60 ले घुमायो, यो फर्म आयो, यो 60 ले घुमाउँदा, अनि यो स्ट्यागर्ड फर्म आयो, अनि फेरि 60 ले घुमायो भने यो फर्म आयो, अनि घुमेर फेरि उही फर्ममा गयो। यो रोटेसन बुझ्यो कि बुझेन मैले देखाएको? हजुर सर। त्यो भएर अब ब्युटेनको कन्फर्मेसनल आइसोमर भनेको ब्युटेनको कार्बन कार्बन सिंगल बन्डलाई if you rotate it by 60 degree अथवा if you carry out the rotation between carbon carbon single bond, के हुँदो रहेछ त भने if you start from this particular compound, यति धेरै छवटा स्ट्रक्चरसँग घुमेर फेरि फर्स्ट स्ट्रक्चरमा जाँदो रहेछ, हो कि होइन? हजुर। बुझ्याछ? बुझ्याछ छैन? हजुर। अब यसमा देखाएको के त, यो पहिलो फर्म हिजो पढे जस्तो भन्यो भने यो पहिलो फर्म के फर्म? स्ट्यागर्ड फर्म हो कि इक्लिप्स फर्म हो भन? स्ट्यागर्ड फर्म। अनि सेकेन्ड वान इक्लिप्स्ड। थर्ड वान स्ट्यागर्ड। फोर्थ वान इक्लिप्स्ड। दिस वान इज फिफ्थ वान स्ट्यागर्ड। सिक्स चाहिँ के हो? इक्लिप्स। यो इक्लिप्स हो। स्ट्यागर्डको ठिक बीच बीचमा देखाइन्छ, इक्लिप्सको कसरी देखाउने डटेड फिगरले देखाउने भनेको थियो। त्यो भएर इफ यु observe this 6 structure 1, structure 3 and structure 5 are staggered form, and structure 2, 4 and 6 are what? Eclipse form. तर यिनीहरुको नाम चाहिँ इक्लिप्स नबने पनि ठिक्क पछाडी पर्छ भनेर देखाएको। इक्लिप्स ठ्याक्कै किन नबनेको भने ठ्याक्कै यो टोटली इक्लिप्स हो, किनभने CH3 को पछाडी CH3 पर्छ, टोटली छेकिन्छ। हाइड्रोजनको पछाडी हाइड्रोजन पर्छ, टोटली छेकिन्छ। हाइड्रोजनको पछाडी फेरि अर्को हाइड्रोजन पर्छ, टोटली छेकिन्छ। तर यसमा हेर्यो भने CH3 र H पछाडी पर्ने भएको भएर टोटली उही ग्रुपले नछेक्या भएर टर्म चाहिँ इक्लिप्स भनेर युज गर्दैन, तर ठिक्क पछाडी स्याडोमा पर्छ भन्ने टर्मलाई लिएकोलाई हामी के भन्ने, यो फर्स्ट, थर्ड र फिफ्थ चाहिँ स्ट्यागर्ड फर्म हो, सेकेन्ड, 4 र 6 चाहिँ यो इक्लिप्स फर्म हो। अब हामीलाई के थाहा छ भने हिजो इथेनको पढ्दाखेरि we are very clear that the staggered form is more stable as compared to के form? Eclipse form। त्यो भएर अब आजको स्ट्रक्चरहरुमा हेर्यो भने स्ट्रक्चर 1 को, स्ट्रक्चर 3 को र स्ट्रक्चर 5 को स्टेबिलिटी बढी हुन्छ as you compare with structure 2, 4 and what? 6। लजिक उही हो। हिजोको जस्तो स्ट्यागर्ड फर्मको स्टेबिलिटी बढी हुने भएको भएर स्ट्रक्चर 1, 3 र 5 को स्टेबिलिटी बढी हुन्छ एज कम्पेयर टु स्ट्रक्चर 2nd, 4th एन्ड व्हाट? के को? 6 को। अब त्यही स्टेबिलिटी बढी भएका, सुन है, ब्युटेनमा अब स्टेबिलिटी बढी भएका स्ट्रक्चर 3, स्ट्रक्चर 1 र स्ट्रक्चर 5 छन् नि, बुझ्दैछ? हजुर सर। ती मध्ये यो स्ट्रक्चर फर्स्टलाई अब यसको आइसोमरमा भन्दा नाम फरक दिन्छ, इक्लिप्स र स्ट्यागर्ड भन्दैन। इथेनमा इक्लिप्स र स्ट्यागर्ड भन्छ, यहाँ फरक नाम दिन्छ। यो फर्स्ट स्ट्रक्चर छ नि स्टेबिलिटी बढी भएको स्ट्यागर्ड फर्मको, यसलाई चाहिँ दुईटा CH3 ग्रुपहरु ठिक्क अपोजिट साइडमा छ नि। त्यो भएर यो स्ट्यागर्ड फर्मलाई के भन्छ भने एन्टी कन्फर्मर भन्छ। के भन्छ? एन्टी। यो स्ट्यागर्ड कन्फर्मेसन हो। स्टेबिलिटी बढी हुने भएको भएर पहिला स्ट्यागर्डको नाम दिन्छ। यो दुईटा CH3 ग्रुपहरु ठिक्क अपोजिट डाइरेक्सनमा भएको भएर यसलाई के भन्छ? एन्टी कन्फर्मर भन्छ। बुझ्यो नि? अनि यो दुईटा CH3 ग्रुपहरु भएको 3 र 5 स्ट्रक्चर छ नि, देख्दै छ 3 र 5? हजुर। 3 र 5 उस्तै हो नि त। एउटाको CH3 यता छ, अर्कोको उता छ, फरक त्यति मात्र हो। यो CH3 को रिपल्सन जति हुन्छ यो CH3 को रिपल्सन पनि त्यस्तै हो। त्यो भएर अब यो दुईटा यो 3 र 5 स्ट्रक्चरलाई गाउचे कन्फर्मर भन्छ। के भन्छ? GAUCHE, गाउचे। दिस फर्स्ट वान इज के कन्फर्मर? एन्टी, and structure 3 and structure 5 are called as what? गाउचे कन्फर्मर। अनि यो एन्टी र गाउचे अरुको त हेर्नै परेन, किनभने यो 1, 3 र 5 को भन्दा 2, 4 र 6 को स्टेबिलिटी के हुन्छ? कम हुन्छ इक्लिप्स फर्मको।
अब यो स्ट्रक्चर 1 3 र 5 मध्ये स्ट्रक्चर 1 को स्टेबिलिटी के हुन्छ बढी हुन्छ किनभने दुईटा बल्की ग्रुपहरु अपोजिट डिरेक्सनमा भएपछि टोर्सनल स्ट्रेस कम हुन्छ सो दैट द स्टेबिलिटी फर स्ट्रक्चर फर्स्ट विल बी ग्रेटर एज कम्पेयर्ड टु स्टेबिलिटी अफ 3 and 5 therefore the higher stability conformer is called anti conformer and remaining two conformer are called as what गाउचे कन्फर्मर अनि एन्टी र गाउचे कन्फर्मर का बीचका अरु यो 4 र 6 कन्फर्मरहरु छ नि इक्लिप्स फर्ममा देखिएको यो कन्फर्मरको नाम के दिन्छ भने स्क्यू कन्फर्मर भन्छ SKEW के कन्फर्मर स्क्यू कन्फर्मर र अब डिटेलमा म भन्छु यहाँ सुन त्यो भएर अब यसको एनर्जी प्रोफाइल डायग्राम हेर्यो भने हेर है एनर्जी प्रोफाइल डायग्राम हेर्यो भने मैले यसलाई रेफरेन्स लिएर बनाएको यसको सबभन्दा एनर्जी के हुनुपर्छ हाई कम हुनुपर्छ लो हुनुपर्छ एनर्जी बढी भएको चित्त अनस्टेबल हुन्छ भने नि त्यही जो त्यो भएर सबभन्दा कम एनर्जी के को हुनुपर्छ 1 को त्यो भएर 1 को एनर्जी बनाउँदा यहाँबाट बनाएको 1 को सबभन्दा कम छ भनेको यता बन्ड रोटेसन यता एनर्जी 1 को एनर्जी घुम्दै आउँदा उही आउँछ भनेर देखाएको यो 1 को एनर्जी सबभन्दा कम एउटा भ्यालुबाट रेफरेन्स लिएको बुझ्दैछ नि हजुर 1 लाई घुमाएपछि कुन फर्म आउँछ हेर त 2 आउँछ त्यो भएर एनर्जी 2 को के हुनुपर्छ बढी हुनुपर्छ त्यो भएर मैले यहाँ ग्राफमा हेर है यो बढी देखाएँ 2 भयो ठीक छ यो भ्यालुको कुरा अहिले गरौँला भ्यालु छोड 1 बाट 2 मा आउँदा एनर्जी बढ्यो किन भन्ने काम त क्लियर भएको छ नि किनभने त्यो अनस्टेबल हो टोर्सनल स्ट्रेस बढी हुन्छ त्यो भएर 2 को एनर्जी बढी भयो भनेर देखाएको इज इट क्लियर हजुर यो फर्गेट अबाउट द एनर्जी भ्यालु है यो एनर्जी भ्यालु अहिले छोड म फेरि बुझाउँछु अहिले नै अनि अब 2 बाट घुम्दै 2 बाट रोटेसन गरायो भने कुनमा जान्छ 3 मा अनि 2 को स्टेबिलिटी बढी हुन्छ कि 3 को स्टेबिलिटी बढी हुन्छ भन 3 को स्टेबिलिटी बढी हुन्छ भने एनर्जी के हुनुपर्छ त रोटेसन हुँदै जाँदा एनर्जी कम हुनुपर्छ गुड अनि मैले कम गराएँ एनर्जी कम गराएँ यो कम गराएर 0 सम्म ल्याइन हेर है फेरि कम गराएर के सम्म ल्याइन यो फर्स्ट को जति चाहिँ ल्याइन किन ल्याइन भने फर्स्ट को र थर्ड को एनर्जी मध्ये कुनको एनर्जी बढी हुनुपर्छ त फर्स्ट को स्टेबिलिटी बढी छ कि थर्ड को फर्स्ट को बढी छ त्यो भएर थर्ड को एनर्जी अलिकति के हुनुपर्छ बढी हुनुपर्छ त्यो भएर मैले यो ग्राफ बनाउँदा सेकेन्ड को भन्दा कम चाहिँ बनाएर ल्याएँ तर फर्स्ट को जति चाहिँ होइन त्यो भन्दा बढी नै हुन्छ यसको एनर्जी भनेर माथि राखेको इज इट क्लियर हजुर कि बुझेन यो ग्राफ यहाँ तल किन आएन भनेको यहाँ आएको भए त फर्स्ट को जति स्टेबिलिटी हुन्थ्यो नि त अनि फर्स्ट को जति स्टेबिलिटी हुन्छ त ल भन रवि भन त सोध्न खोजा हो रवि ढकाल हजुर सर हजुर भन हैन तिमीले हात उठाएको छ त्यही भएर मैले सोध्न खोजेको हो कि भनेको ए हैन सर अनि यहाँ हेर है यो अब थर्डबाट घुम्दै गयो भने कुनमा जान्छ भन फोर्थमा अनि फोर्थ को एनर्जी बढी हुन्छ कि थर्ड को एनर्जी बढी हुन्छ होला ल गेस गर फोर्थ को बढी हुन्छ सबभन्दा बढी अनस्टेबल छ अब के भयो भने यसमा सबभन्दा नजिक CS3 पर्ने यही स्ट्रक्चर हो कि होइन सबभन्दा नजिक CS3 परेको यही फर्म हो कि होइन मैले यहाँ देखाएको स्ट्रक्चरमा यही सबभन्दा नजिक परेको यही फर्म हो कि होइन अनि सबभन्दा नजिक CS3 पर्यो भने टोर्सनल स्ट्रेस के हुन्छ सबभन्दा बढी हुन्छ र मोलिक्युल सबभन्दा अनस्टेबल हुन्छ त्यो भएर सबभन्दा बढी एनर्जी यसको हुनु पर्यो त्यो भएर फोर्थ को हेर्दाखेरि यहाँबाट झ्याप्प बढेर एनर्जी के भयो बढी भयो बुझ्छ हजुर अब फोर्थबाट घुम्यो भने कहाँ जान्छ भन त फिफ्थमा जान्छ हो कि होइन हजुर अनि फिफ्थ को एनर्जी फोर्थ को भन्दा के हुनुपर्छ कम हुनुपर्छ कम हुँदाखेरि 1 को जति हुनुपर्छ कि 3 को जति हुनुपर्छ त त्यसो भए 3 को जति हुनुपर्छ किनभने 3 0 फोर्थ उही फिफ्थ उही हैन त हेर त हो एउटामा CS3 राइटमा छ अर्कोमा लेफ्टमा छ अरु केही फरक छ र नाइ सर रिपल्सन त यो दुईटा CS3 को जति हो यो दुईटा CS3 को पनि कति हो त सेम त्यति नै हो त्यो भएर एनर्जी थर्ड को र फिफ्थ को के हुनुपर्छ सेम हुनुपर्छ त्यो भएर यी घटाएर ल्याइ
फोर्थबाट घटेर फिफ्थमा आयो, यो फिफ्थको इनर्जी केसँग इक्वल आयो त? थर्डसँग इक्वल आयो। बुझ्छ कि बुझेन? हजुर सर बुझ्यो। अब हेर, फिफ्थबाट घुमेर केमा जानुपर्छ? सिक्स्थमा। अनि सिक्सको इनर्जी बढी हुनुपर्छ कि फिफ्थको त? सिक्सको। अनि सिक्सको इनर्जी केसँग इक्वल हुनु पर्ला हेर त? सिक्सको इनर्जी त के हुनु पर्यो? यो आखिर उस्तै त हो। यता CS3 थियो, यहाँ हेर त, यो सेकेन्ड स्ट्रक्चर हेर त एकचोटि। सेकेन्ड स्ट्रक्चर र सिक्स स्ट्रक्चरमा केही फरक छ? छैन, एउटै। उही त हो। यो साइडमा CS3 हुन्थ्यो भने यो साइडमा यो डिस्टेन्स जति हो, यो डिस्टेन्स पनि कति हो? त्यति नै हो। त्यो भएर सेकेन्डको र सिक्सको इनर्जी के हुनुपर्छ? सेम हुनुपर्छ। त्यो भएर यो फिफ्थबाट बढेर कहाँ गयो? सिक्समा गयो। अनि सिक्सको इनर्जी कति भयो त भन्यो भने सेकेन्डको जति थियो त्यति आयो। बुझिन्छ? हजुर सर। अनि सिक्सबाट घुमेर कहाँ जानुपर्छ भन अब? फर्स्टमै जानुपर्छ। अनि फर्स्टमा जानुपर्छ। त्यो भएर घटेरै फर्स्टमा ल्याएँ मैले। अनि फेरि घुमेर यहाँबाट यो घुमेर फेरि यही ठाउँमा जाने भयो। बुझ्छ नि यो ग्राफ? हजुर सर। त्यो भएर अब यहाँ इनर्जी भ्यालु कति हुन्छ भने सबभन्दा कम इनर्जी भएकोसँग रिफरेन्स लियो भने सेकेन्डको इनर्जी चाहिँ 3 to 4 किलो क्यालोरी पर मोल हुन्छ। अनि यो फर्स्टको र थर्डको कम्पेयर गर्दा 0.8 हुन्छ। र सबभन्दा बढी भएको ठाउँमा चाहिँ कति हुन्छ भने त्यो सबभन्दा कम स्टेबल भएको चिज चाहिँ 4.5 to 6 किलो क्यालोरी पर मोल हुन्छ। है यो भ्यालु यो तिनटाको छ नि। फर्स्टको इनर्जीसँग तिमीहरूले थर्डको कम्पेयर गर्यो भने 0.8 मात्रै फरक हुन्छ। त्यो भएर यसको र यसको स्टेबिलिटी सबभन्दा बढी भयो। अनि यी दुईटा मध्ये फर्स्टको स्टेबिलिटी बढी भयो। अनि सेकेन्ड र फोर्थको कम्पेयर गर्यो भने सेकेन्ड र फोर्थमा के हुने रहेछ त भन्यो भने सेकेन्डमा हेर त, सेकेन्डमा भन्दा फोर्थमा नजिक भएको भएर यो मोलिक्युलमा टोर्सनल स्ट्रेस बढी हुन्छ, स्टेरिक हिन्ड्रेन्स बढी हुन्छ। त्यो भएर यो फोर्थको इनर्जी सबभन्दा के हुन्छ? बढी हुन्छ। र त्यो फर्स्टसँग कम्पेयर गर्यो भने कति बढी हुन्छ त भन्यो भने इट विल बी अराउन्ड 4.5 to कति 6 किलो क्यालोरी पर मोल भनेको। इज इट क्लियर? हजुर सर। अनि मैले यही चिजलाई ग्राफिकली हेर डिफ्रेन्ट फर्ममा यो फर्ममा देखाउँदा पनि उही हो। यो बुझ्छ नि अब? है सबै। त्यो भएर तिमीहरूले अब के जान्नु पर्यो भने इफ यु आर आस्क्ड or if you have to define the conformational isomer of butane, again you have to write the definition of conformational isomer. Conformational isomer are nothing, they are simply the stereoisomer which are possible, in which interconversion is possible by rotation of carbon-carbon के single bond. In case of butane, the conformational isomer are classified into two types. फेरि यसमा पनि दुईटा हो। One is anti-conformer and another one is what? के भनेको छु मैले? Gauche conformer. Between anti and Gauche conformer, there are less stable conformers which are sometimes called as skew conformer. SKEW. बुझे नि? skew conformer. Yes. सबभन्दा बढी भएको एन्टी र गाउचे। अनि ती एन्टी र गाउचेको कन्फर्मरको बीचमा कम स्टेबल भएका तीनवटा आइसोमरहरू हुँदा रहेछन्। ती आइसोमरहरूको नाम हामी के भन्नुपर्छ? दे शुड बी कॉल्ड एज व्हाट? Skew conformer. And among these isomers, the anti-conformer have higher stability because two bulky groups CH3 remains far apart, so that torsional stress will be reduced. The stability of the conformer. बुझा छ? बुझेन? बुझा छ? हजुर सर। अब त्यसपछि तिमीहरूले यो फिगर बनाएर मैले लेखेको अथवा यो फिगर बनाए नि हुन्छ। मैले अनि सजिलोसँग बुझाउँदा यो फिगर बनाए नि हुन्छ। द 6 डिफरेन्ट टाइप्स अफ कन्फर्मर अफ ब्युटेन आर दिज भनेर यो 6 वटा बनाउने। अनि यहाँ फर्स्ट चाहिँ एन्टी हो, 3 र 5 चाहिँ के हो? गाउचे हो। अनि 2, 4, 6 चाहिँ के हो? स्क्यू कन्फर्मर हो। अनि प्र्याक्टिकल इभिडेन्सेस इज सोन बाई दिस ग्राफ भनेर यो ग्राफ बनाउने। इज इट क्लियर? हजुर। कि बुझेन? बुझेछ। मैले जुन फर्ममा बनाए नि हुन्छ भन्दा यो फर्ममा बनाए नि हुन्छ। अब यो फर्ममा हेर त कुन चाहिँ कन्फर्मरलाई एन्टी कन्फर्मर भन्छ भन्न त? यो ABCDEF भनेर लेखाएको छु नि मैले। कुन चाहिँलाई भन्छ तिमीहरूले? डी लाई।
त्यो डी लाई त्योबाट रोटेसन गराउँदा जसरी घुमाइने हुन्छ भनेको अनि यहाँ लेखेको छु अ कन्फर्मेसन अबाउट सिंगल बन्ड इन व्हिच टु मिथाइल ग्रुप लाई एट द डायहेड्रल एंगल अफ 180 डिग्री इज कॉल्ड एन्टी कन्फर्मर है दुईटा ठिक्क अपोजिट साइडमा परेको 180 डिग्रीमा भयो भने एन्टी कन्फर्मर भन्छ भनेको अनि मैले भन्दा पनि त्यही भनेको थिएँ इफ टु CH3 ग्रुप रिमेन फार अपार्ट if two CH3 group remain far apart that conformer is called as what एन्टी कन्फर्मर भनेको थियो त्यो भएर यहाँ एन्टी कन्फर्मर भनेर बताएको अनि अरुमा यही अनुसार लेखे मैले अनि यो डेफिनेसनमा पनि क्लियर बनाइदिएको छु द स्टेबिलिटी अफ एन्टी कन्फर्मर इज ग्रेटर देन गाउचे बिकज इन एन्टी कन्फर्मर स्टेरिक हिन्ड्रेन्स इज लो बिकज टू बल्की ग्रुप आर फार अपार्ट एज कम्पेयर टु व्हाट गाउचे कन्फर्मर अदर कन्फर्मर बिट्विन एन्टी एन्ड गाउचे कन्फर्मर आर कॉल्ड एज व्हाट स्क्यू इज इट क्लियर कति लेख्ने भन्ने बुझ्यो कि बुझेन बुझ्यो अब तिमीहरूलाई कसैले कन्फर्मेसन अफ आइसोमर अफ ब्युटेन भन्यो भने कति लेख्ने पो त फेरि एकपल्ट सुन अनि मैले यो टपिक चाहिँ टर्मिनेट गर्छु फर्स्ट अफ अल यु हेभ टु राइट द डेफिनेसन अफ कन्फर्मेसनल आइसोमर डेफिनेसन अफ कन्फर्मेसनल आइसोमर लेख्न सक्छ द स्टेरियो आइसोमर व्हिच आर इंटरकन्भर्सिबल बाई रोटेसन अफ कार्बन कार्बन के सिंगल बॉन्ड अब त कन्ठे भइसक्यो होला इन केस अफ ब्युटेन द कन्फर्मेशनल आइसोमर आर क्लासिफाइड एज भन्दा तीनटै लेख्दै नै हुन्छ आर क्लासिफाइड एज कन्फ्युजन भयो भने आर क्लासिफाइड एज एन्टी कन्फर्मर गाउचे कन्फर्मर एन्ड व्हाट स्क्यू कन्फर्मर among these the anti conformer have greater stability as compared to gauche and gauche conformer will have greater stability as compared to what skew conformer in case of anti conformer two methyl group are far apart so that steric hindrance or torsional stress will be reduced which increases the stability बुझ्या छ हजुर सर अनि ग्राफिकली 6 डिफरेंट है यही देखाइने हुन्छ ग्राफिकली 6 डिफरेंट कन्फर्मर अफ ब्युटेन आर रिटन एज भनेर पहिला यो स्ट्रक्चरली भनेर ग्राफिकली होइन सरी स्ट्रक्चरली 6 डिफरेंट कन्फर्मर अफ ब्युटेन आर रिटन एज भनेर यो डेमोन्स्ट्रेसन दिने बुझिन्छ हजुर सर अनि अर्को यो ग्राफ बनाउने अथवा तिमीहरुलाई मैले जुन सजिलो लाग्छ यो ग्राफ बनाउने हुन्छ यो ग्राफ बनाउने हुन्छ मैले एउटा ग्राफ एक्सप्लेन गरे अनि यो ग्राफिकली द एनर्जी प्रोफाइल डायग्राम फर कन्फर्मेशनल आइसोमर अफ ब्युटेन इज शोन बाइ दिस ग्राफ भनेर यो देखाउने इज इट क्लियर हजुर सर कि बुझेन बुझ्यो न अरु केही सोध्नु छ त्यसपछि म अर्को पढाउँछु बल्ल अब यहाँसम्म चाहिँ बुझे मैले एउटा चीज चाहिँ अब तिमीहरुलाई मेमोराइज गर्न भन्छु यहाँसम्म त क्लियर छ है त्यसपछि म अर्को टर्म छ त्यो पढाउँछु अब 3 मिनेट बाँकी रहेछ त्यसपछि यो कन्फर्मरमा आजसम्म पढेकोमा हेर त त्यसपछि यही स्टेरियो आइसोमरको अर्को सब हेडिङ पढाउने बेला आजसम्म पढेको र नोटमा पनि मैले अस्ति नै फरवर्ड गरिसकेको थिएँ पढाए होला तिमीहरुले के चाहिँ प्र्याक्टिस गर्नु पर्यो भने यसमा चाहिँ क्लियर कहाँबाट हुनु पर्यो भने यु शुड बी भेरी क्लियर विथ द टर्म्स इन्भल्भ इन स्टेरियोकेमिस्ट्री फर्स्ट अफ अल you should be very clear with the term what is stereochemistry. Stereochemistry is nothing, it simply denotes the three-dimensional arrangement of atom or group in the space, and you should be familiar with the terms used in stereochemistry, and those terms are chiral carbon or chiral carbon, stereogenic center, and plane of symmetry and optical activity. And while talking about the optical activity, you should be clear, you should be familiar to identify, you should know to identify the absolute configuration of optical active compound, that is R and S pump. That is very simple. The R and S pump छुटाउन सक्नुपर्छ अनि त्यसपछि you should be familiar with the term that is enantiomer, diastereomer, racemic mixture and mesocompound, and you should know the difference between enantiomer and diastereomer, racemic mixture and what? Mesocompound and what? Chiral and or chiral carbon. अनि त्यसपछि गएर अर्को काम के क्लियर हुनु पर्यो भने the presence of chiral carbon is the basic criteria for optical activity but not the sole criteria. अनि त्यसको लागि तिमीहरुले के लेख्नु पर्यो भने you have to give the example, specific example of certain compounds.
which have chiral carbon, but they will not exhibit the optical activity. And the example is racemic mixture and what? Mesocompound. And you should write the compounds, example or name of those compounds which have, or you should write the name of those compounds which do not have chiral carbon but exhibit optical activity. That is the example of biphenyl compounds and what? Allyl compounds. And finally, you should be clear with conformational isomer, rotamer, or conformer. And these are nothing, they are simply the stereoisomer. Again, they are the stereoisomer. It means they will have difference in conformation, and that difference in conformation is brought about by rotation of carbon-carbon single bond. It means one conformer can be converted to another conformer by rotating the carbon-carbon single bond. And according to syllabus, we have to study the conformational isomer of ethane and butane. If you talk about the ethane, you will have two conformational isomers. They are called as what? Staggered and eclipse form. And staggered form will have greater stability. You have to show it with reference to the graphical representation or energy profile diagram for what? Conformational isomer of ethane. And if you talk about butane, you will have again two types. Stability को आधारमा हेर्यो भने two types. तिमीलाई three type नै भन्छु भने पनि confusion भएन. Again, okay, त्यस्तो confuse छ भने three type नै भनेर लेखा. They are anti-conformer, Gaussian conformer, and what? Skew conformer. And the stability of these three isomers is in the trend. Anti-conformer will have greater stability as compared to Gaussian, and will have greater stability as compared to what? Skew conformer. Greater stability of anti-conformer is due to presence of two bulky group at the angle of 180 degree. That is, they remain far apart, so that the steric hindrance or torsional stress will be reduced, increasing the stability of the anti-conformer as compared to Gaussian and what? Skew conformer. And the lower stability of skew conformer is due to greater torsional stress, because the bulky group remain at minimum angle, and electron repulsive stress, that is called as what? Steric hindrance. Is it clear up to here? यहाँसम्म मैले सम अप गरेकोमा क्लियर छ कि छैन भन त?